प्रमाणित गर्नुहुन्छ तपाईँले यो देश यतिकै खङ्गाल भएको छ अथेन्टिक न्युज हामीले प्राप्त गरेको छौँ जनादन शर्माले मुले त्यो सुब्बलाई राति नघुसा को घुसाउँछ हैसियत देखाएन है तपाईँले यो मेरो भर्सनलाई डबल क्लिप बजाइदिनु होला न्युपानेजी तपाईँले यो मेरो भर्सनलाई डबल क्लिप बजाइदिनु होला न्युपानेजी गोकुल बासकोटाजीको एउटा टेप प्रकरणले उनी नैतिकताको आधारमा राजीनामा दिए सिसिटिभी फुटेज गायब गर्ने गर्नेमाथि कारवाही हुनुपर्छ कि पर्दैन त मजाले गर्नुपर्छ त्यो मुलिस पुलिस के हेरेर बस्या आलु टासेर बसिरहेछ तेरो मन्त्रीले गर्दा के यत्र हेरिरहे त चिफ आउनुहोस् नेतृत्व लिन लानु चौधरी पनि तयार छ त्यस्तैको लागि ड्रेसमा ढुसी लागेको छैन यथावत छ पार्टीको डस्तावेज कुहिएको छैन यथावत छ विरासत हाउ टु हेन ओभर द जेनरेसन कसलाई पुष्ट हस्तान्तरण गर्ने डेन आफ्टर हु ग्रिप द चेयर अझै हुन्छ प्रचण्ड उनका छोरा छोरी ज्वाइँ त्यो मुले कहाँ अर्को पार्टीमा लागेको ज्वाइँ केन्द्रीय सदस्य हुनालाई मरिहत्या गराउँछ अलिकति बढी बोलिस भनेर के डक्टरले मलाई कमेन्ट्स गरेको थियो तपाईँकै एभरेस्टमा हो न्युपालेस्ट टेलिभिजनमा डाक्टर दि एक्ज्याक्टली त्यो मुले डाक्टर दि त्यो डाक्टर दिको त चिरफार गर्नै बाँकी छ मेरो यस्ता यस्ता डाक्टर दि जस्ताले प्रचण्डलाई उकासेका कारण यो देश उभो नलागे डाक्टर दि विशेष टार्गेटमा हुनुहुन्छ तपाईँ मेरो उहाँको <laughs> डाक्टरको पिएचडीको मनार्थ राख्दै म मान सम्मान गर्दै उहाँलाई विशेष टार्गेटमा राखेका छौँ <laughs> मैले भन्नु खोजेँ डाक्टर दिलाई अग्रज यही शब्द मलाई हानेको बार प्रचण्ड र बाबुलाई हान्ने हिम्मत छ र बरु अफगस्थान बनाइदिनुहोस् हामी सहन्छौँ तालिबान हामी बन्न रेडी छौँ आज अर्थमन्त्रीले गैर जिम्मेवारी काम गर्नुभयो लानु स्वागत छ हजुर नमस्कार धन्यवाद थुप्रै विषयहरू छन् हजुर आजका लागि कुराकानीको सुरुवात चाहिँ माओवादीको केन्द्रीय कमिटीको बैठक जुन जारी छ त्यहीँबाट सुरुवात गरौँ होला प्रचण्डलाई अलिअगाडि छोरीसँग छोरी, छोरी मरिहत्ते गरे छोरीलाई मेयर जिताइ छाडे अहिले अर्को छोरी ज्वाइँ सबै लिएर आए बुहारी सुदूरपश्चिमको अलरेडी हुनुहुन्छ इन्चार्ज इन्चार्ज नै हुनुहुन्छ यो हिसाबले प्रचण्डलाई परिवारवादमा यत्रो धेरै आक्षेप आइराख्दाखेरि बाहिरबाट आलोचना भइराख्दाखेरि परिवारबाट बाहिर चाहिँ किन जान सक्दैनन् होला र हिजो जनयुद्धमा योगदानै नगरेका योगदान नपुगेका ज्वाइँ अथवा भनौँ न चौसठी अगाडि त काङ्ग्रेसमै रहन्छन् तिनीहरूलाई पनि ल्याएर माओवादी केन्द्रीय सदस्यमा फ्याटफ्याट राखिहाल्छन् किन यस्तो भएको होला यो नेपालको परिवारवाद र जुन जहानिया शासनको जुन असर थियो र साहबवंशे जहान जहानिया शासनको मात्र होइन राणा त्यसपछि गएको रा प्रजातान्त्रिक पद्धति आइसकेपछि प्रजातान्त्रिक नेताहरूको जहानिया शासन जुन भयो यो कुरा माओवादीका नेतामा पनि अछुटो रहेनन् यस मानेमा अस रहेनन् यसको सोसियल इम्प्याक्ट भन्ने कुरा तपाईँ हामीले इभुलेट सोसियल इभुलेटहरू विषयहरू समाजशास्त्रमा पर्दाखेरि या मानव विकास विकासशास्त्रमा पर्दाखेरि त्यसको असरहरू हामी देख्छौँ र त्यो आज त्यो सोसियल इभुलेट परि परिवारवाद असरहरूमा झोप्पै देखिँदो रहेछ हेर्नुहोस् हाउ टु हेन ओभर द जेनरेसन कसलाई पुष्ट हस्तान्तरण गर्ने डेन आफ्टर हु ग्रिप द चेयर भन्ने या हु विल बी ओनर द चेयर भन्ने विषय जब हामी तपाईँ हामी समाजशास्त्रमा जान्छौँ त्यो बेला चाहिँ विरासत विषय जो हुन्छ त्यो विरासत छोरी होस् सकेसम्म छोरा होस् भए अनि छोरी होस् भएन भने नाता गोटा आफन्तजनहरू लिने दिने हाम्रो यो के हो शैली भयो एक यो भयो अलिकति उनीहरूको मैले जेनेटिकली वंशानु हरासपनको मैले कुरा गरेँ त्यो वंशानो हरासपनको कुरा र सामाजिक असरको कुरा परिवारवादको असरको कुरा चाहिँ हुबहु नेपाली कम्युनिस्ट नेतामा देखियो एक अब दोस्रो यिनीहरू साँच्चै भन्नुहुन्छ भने यी कम्युनिस्ट होइन बाहिरको हो यो असर उत्तर कोरियाको जो कम्युनिस्टमा देखियो र फिडल क्यास्ट्रो मरिसकेपछि राहुल क्यास्ट्रो जो आए भाइलाई देखेँ विरासत देखेँ तिनी पनि कम्युनिस्ट होइनन् ती के हुन् त भन्दाखेरि झन्नै झन्नै हाम्रा कम्युनिस्टहरू चाहिँ व्यवस्थापिकीय संसदीय प्रणालीमा इलेक्टेड सिस्टम निर्वाचनी प्रणालीमा आएर मात्रै तपाईँ हामीले अलि पचाउन सक्छौँ नभए त्यो जाहानीय शासन शासन शाहवंश र वंशको जाहानीय शासनको जुन हामी प्रवृत्ति देख्छौँ एकात्मक राज्य प्रणालीको अवधारणाहरू जे देख्छौँ त्यो कुरा चाहिँ क्युबा फेडल क्यास्ट्रोले दिएको राहुल क्यास्ट्रलाईको वंश उहरू विरासतहरू कम्युनिस्ट शासनको लागि उत्तर कोरियाले दिएको किमिल जोङहरूले दिएको किमिल सुङ यी सबै हेर्ने हो भने त्यो जहानिया शासन त्यो शाहवंशीय प्रजातान्त्रिक ढारमा आइसकेर गिरिजाप्रसाद कोइरालालाई हेनोभर गरेको धेरै कुराहरू हेर्दाखेरि त्यो अछुटो न बाबुरामजी रहनुभयो न त्यो अछुटो प्रचण्डजी रहनुभयो बाबुरामजीमा कसरी लागु भयो उहाँको छोरी त तलबाट सङ्घर्ष गर्दै आउँदै हुनुहुन्छ अलिक पार्टीमा योगदान छ यहाँ सुन्नुहोस् यहाँ पार्टीमा योगदान अनि आफन्तलाई म त्यसैमा आउँदैछु निपाजी उहाँले तपाईँले भन्नुभयो बाबुराम भट्टराईको तल्लो कमिटीबाट आउनुभयो आउनुपर्ने त महाराजीको छोरा बादलजीको छोरा तपाईँको प्रकाश बित्नुभयो उहाँ त्यसपछि गङ्गा जेठी छोरी यी सबै तल्लो कमिटीबाट आएको नआएको होइन यो पोलिटिकल ट्रेन हो एउटा स्क्रिनिङ त्यो चाहिँ लिनुपर्छ र लिने प्रक्रिया हो बिचमा जब राज्य प्रणालीमा समाहित भइसकेपछि र चेयर गेन गरिसकेपछि कुर्सी प्राप्त गरिसकेपछि उहाँहरू त्यो एकात्मक शासन प्रणाली अथवा उहाँको बाजे बराजुले त्यो रन गरेको त्यो सिस्टममा रन गरेको असर प्रचण्डको नसलमा पनि रहेछ भन्ने कुरा देखिन्छ एक एउटा कुरा म तपाईँले भन्छु एउटा राजनीतिकमा नेपालको कन्टेन्समा कस्तो कन्ट्रभर्सरी र तपाईँको कन्ट्रडिक्सन भयो सोसियल कन्ट्राडिक्सन फ्यामिली कन्ट्रडिक्सन भन्दाखेरि होइन यो आफन्त पनि पाहुन्जेलसम्म माया गर्ने हुन् साथीसङ्गी मित्रजनहरू पनि आफू पाहुन्जेलसम्म मात्रै गर्ने हुन् भनेपछि त पारिवारिक खुसी पारिवारिक जिम्मेवारी आखिर म गयो भने त्यसले के गर्छ के गर्छ फलाने नेताले के गर्छ के गर्छ फलाने इन्चार्जले पार्टी चलाउन सक्छ कि सक्दैन कमसेकम मेरो भयो भने चौकीदारको रूपमा त मलाई खबर त गर्ला अथवा मेरो बुवाको लगानी छ भने अंश त खोज्ला भन्ने कारणले गर्दा पनि यहाँका कम्युनिस्टहरू परिवारवादमा फँसेको देखिन्छ परिवारवादपछि काङ्ग्रेस पनि फस्यो जस्तै हो गिरिजा प्रसाद कोइरालालाई सुजाता कोइरालालाई उति बेला मन्त्री बनाउनेदेखि सबै भयो हजुर अब आजको दिनमा सुजाता कोइरालाको काङ्ग्रेसभित्रै स्थान हेर्नुभयो भने कहाँ हो कहाँ होइन हजुर अब प्रचण्डले अहिले जसरी परिवारलाई सबैलाई समेटेर लिएर आइराख्नु भएको छ हजुर त्यो अवस्थामा भोलिको दिनमा प्रचण्डको पावर खुस्किएपछि हजुर उहाँको पारिवारिक सदस्यहरूको पनि त्यस्तै अभिगत हुन्छ त्यो देख्नुहुन्छ तपाईँले मजाले यहाँले उत्तर प्रश्न यहाँले नै दिनुभयो सही कुरा हो किन भन्दाखेरि यहाँले अघि अगी, अघिल्लो प्रश्नमा यहाँले गर्नुभएको छ कि न कुनै लगानी छ न कुनै योगदान छ तर उहाँको छोरीको योगदान र लगानी त छ म यसमा छोराछोरी नेताको हुन्छ नै अर्धङ्गिनीको हुन्छ है यसमा दुई मत छैन तर त्यसपछि जोडिएर आएका नातामा प्रमाणित भएर आएका जोडिएर आएकाहरू चाहिँ सजिलै त्यो ठाउँ प्राप्त गर्नु भनेको अब म तपाईँलाई जान्छु यो मात्र होइन हिजो तपाईँ हामीले निकै भाइरल भएको भाई पोस्टहरू हेऱ्यौँ युट्युबमा र विभिन्न प पत्र पत्रिका अनलाइन पत्र पत्रिकामा पत्र हामीले देख्यौँ नवराज न्युपाने जो ज, ज जनमिलिसिया जनसेना हुन् उनको अठक लगानी र उनी उपचार नपाउँदा एउटा अध्यक्ष गाउँपालिका अध्यक्षले सिग्नेचर नगर्दाखेरि उनी पैसा लिन जाँदा जाँदा धाउँदा धाउँदा मैले अझै सुनेको छु त्यो होटलको पैसा पनि तिर्न नसकेर खाजा खाने पैसा समेत नभएर नेतासँग माग्दा चाहिँ भेटघाट पनि नदिएर उनको त्यो प्रक्रिया एकतिर छ नेतासँग भे भेट्न जाँदाखेरि तपाईँको रेस्पोन्स नपाउनु डेट भयो भयो यसैमा जनयुद्धमा हिजो लडेका ती कमान्डर जनमिलिसिया प्रमुखहरू चाहिँ त्यस्तो अवस्थामा हुने तपाईँ पनि हिजो पार्टीलाई भनेर लाग्नुभयो अहिले कृषि कर्ममा सीमित भइराख्नु भएको हजुर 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 अनि प्रचण्ड चाहिँ कहिले छोराको सालीको अनावरण गर्दै हिँडेका छन् हजुर अनि बुहारीदेखि छोरीदेखि ज्वानदेखि सबैलाई केन्द्रीय समितिमा मनोनित गर्दै हिँडेका छन् हजुर के भएको यो राजनीति हो अब फेरि अलिकति अडियन्सलाई श्रोता ब्रेन दर्शक रेनलाई चिट्टा दुख्ला म के भन्छु भने हाम्रो गल्ती भयो होला तपाईँहरू औँल्याइदिनुहुन्छ ठाडो औँला तपाईँसँग अड्याउने अधिकार छ साथी हो तिन करोड जनता दाजुभाइ दिदीबहिनी सबैले म यही भन्छु तपाईँहरूसँग अधिकार छ औँला ठड्याउने हामी माथि पनि औँला ठर्याउनुहुन्छ किन हामीले ठाउँ दिएका छौँ क्या तपाईँहरूले औँला ठड्याउने अब मैले भन्न खोजेँ यति मात्रै हो आज हामी जनताहरू जागरुक भइदिए भाय भए अथवा नेतालाई एलर्ट गर्न सक्ने हामी खुबी भइदिए हे या म भन्छु चौबिस घन्टामा हामीसँग टाइम छ एक घन्टा चाहिँ नेतालाई तपाईँहरूले औँला ठड्याउने सुझाव दिने अथवा गल्तीलाई गल्ती भन्न गल्ती सक्ने अलिकति हात हातमा मोबाइल छ तपाईँहरू लाग्नुहोस् त एक अर्को कुरो तपाईँले भन्नुभयो उनको छोराछोरी सबै उ छन् म भन्छु न्युपानेजी कम्युनिस्टै होइन नि त भने जनवादीले यो कामै गर्दैन म उनको एजेन्सी चाइनादेखि लिएर र सिआइए आरएसएस दुनिया केजिबी विश्वको युरोपियन युनियन मात्रै म के भन्छु भने तपाईँहरू यिनै नेतालाई भविष्य देखिराख्नु भएको छ भने भविष्यमा तपाईँहरूको प्रोजेक्ट चल्नेवाला छैन हामी दिँदै दिनौँ बरु अफगस्तान बनाइदिनुहोस् सहन हामी सहन्छौँ तालिबान हामी बन्न रेडी छौँ तर तपाईँहरूको एजेन्सीलाई अब विभिन्न नेकपा एमाले माओवादी केन्द्र यस एकीकृत एमाले एक एक मधेसवादी विभिन्न क्षेत्रीयवादी प्रजातान्त्रिकवादी भन्नुहोस् उत्तरपन्थी दक्षिणपन्थी जे भन्नुहोस् या राजावादी भन्नुहोस् अब हामी चल्न दिँदैन हेर्नुहोस् हिजो मात्र एउटा कन्फ्रेन्स साथीहरूले गर्नुभएको छ म त उपस्थित हुन पाएन फोन सायद धेरै आयो मैले यहाँ व्यस्तताले उठाउन पाइनँ एउटा कन्फ्रेन्स युवाहरूको देख्नु भएको छ नि स्वतन्त्रहरूको यो यो क्राइटेरिया मात्रै उठ्न पाउने भनेर स्वतन्त्रहरूको भेला भेला हजुर उहाँहरूले केही दिन अगाडि एउटा भेला गर्नुभयो हजुर त्यहाँ उहाँहरूले मानक निर्धारण गर्नुभयो कि अब स्वतन्त्र उठ्नेले पनि यो यो क्राइटेरिया पुरा हुनुपर्छ भनेर हजुर किन त्यो भेलालेबाट तपाईँलाई त्यत्रो धेरै खुसी हुनुपर्ने होइन यसमा नै म खुसी छु विदेशी एजेन्सीहरूलाई टक्कर दिने युवाहरू आए एक अर्को कुरो नमरुन्जेलसम्म चेयर नछोर्ने असफल काम गरिराख्ने उड्डन्त काम गरिराख्ने देश डुबाइराख्ने अरू पर्ने यस्ता आराजक अनैतिक विचलनवादीहरू दासवादीहरूलाई ट्याकल गर्नलाई त नयाँ पुस्ता आयो नि त नयाँ डिजिटल युगको पुस्ता आयो नि त तपाईँको तर पार्टीभित्र त यो कुराहरू त सु आएको छैन पार्टीले त स्वीकारेको छैन एकजना अर्थमन्त्रीले हेर्नुहोस् न स्वीकार्दै स्वीकार्दैन नि तिनीहरू किन स्वीकार्थ्यो उनको मालिकले पनि स्विकार्न दिन्न नि अर्थमन्त्रीको कुरा ल्याउनु भयो अर्थमन्त्रीको त हैसियत नै के थियो त हैसियत देखाए नि त लानु चौधरीले पागल चाहिँ कराउँछ भन्छ ठुटे माओवादीहरू होइन तिम्रो त्यो तिमी कहाँनिर जनयुद्ध र तिम्रो आफ्नो लगानी त होला नै म छ भने कदर गर्छु छैन भने तिम्रो अधिकार छैन अर्थमन्त्रीको विरुद्धमा बोल्दाखेरि हामीसँग ठु ठुलो नैतिकताको धराटाल र ठुलो हामीसँग लगानी छ क्या किन भन्दाखेरि म तपाईँले भन्छु प्रभाकरजीले जनार्दन शर्माले हैसियत देखाउनु भयो एउटा दुइटा कारण छ मैले धेरै मिडियामा भनेको छु तपाईँको मिडियामा फेरि म डोर्याउन चाहन्छु चौधरी ग्रुपको सुब्बाको जागिर छोडेर आएर चौधरी ग्रुपमा लागेर फेरि अर्थ मन्त्रालयमा रातारात घुसाउनु जबकि तपाईँ हामी सिंहदरबार छिर्दाखेरि तिन पुस्ते नागरिकता दिनुपर्ने तिन पुस्ते खोल्नुपर्ने पाँच बजेदेखि त्यो मुल्य काठा पुलिस त्यो नलाग भेजाहरूले जनतालाई लखेट्न थाल्छ तर जागिरभन्दा बाहिर नेपाल सरकारको निजामती कर्मचारीको प्रक्रियाभन्दा बाहिर अझै कानुन विपरीत बाहिर अर्थ अर्थमन्त्रीलाई भित्र घुसाउँछन् र सिसी क्यामेरा गायब गर्छन् यो उनको अनैतिक असक्षम र क्यापासिटी नभएको डिस्क्वालिफाइडको एउटा प्रकाष्ठ देखियो एक दोस्रो कुरा म तपाईँले भन्छु अब अभा एजुकेसनतिर अस्तिसम्म बुर्गु बुजुर्ग शिक्षाको विरोध गराएर धेरै नेपाली जनताको छोराछोरीले जनयुद्धमा लाएर अहिले खाडी राष्ट्रमा डम्प भएको अवस्था छ आज देशलाई पालिराखेका छन् रेमिटेन्स ल्याएर चलाइराखेका छन् अझै खुसी हुन्छ प्रचण्ड एक दिन त्यो भयो मैले भिजुअल हेरेँ मलाई माया गरेर भन्छन् यत्र माया गर्छन् तिमीलाई मुले भयोभरको ऊ बनाएको छ तिम्रो हो आयो अब प्रसङ्ग उनको छोराछोरी ज्वाइँ त्यो मुले कहाँ अर्को पार्टीमा लागेको ज्वाइँ केन्द्रीय सदस्य हुनालाई मरिहत्या गराउँछ जसको बुवामा जसको घाइते भएछन् ल त जीवन गुजारा चलाउँ भनेर जवानी त्यहाँ सिद्ध्याएर फेरि अरब कन्ट्री डम्प गर्न स्थिति बनाएको छ बेचेको छ सरकारले बकाइदो बेचेको छ त्यो कुरालाई गर्व गर्छ प्रचण्डले अनि ती व्यक्तिहरूलाई शिक्षाबाट वञ्चित गरेको छ त्यो बेला अनि जनादन शर्माले मुले त्यो सुब्बालाई राति नघुसा को घुसाउँछ हैसियत देखाएन खुड म मान्छे हो म जस्तो धेरै विद्यार्थीका साथीले कारवाही हुनु है त बुजुर्ग शिक्षा पढेको मैले डिग्री ब्याचलर गरेँ भन्छ यिनलाई माइनस गर्नुपर्छ भनेर खुलेआम भन्ने खुलेयाम भन्ने त्यो व्यक्ति हो जमर मन्त्री छ जमर कटेल शालिग्राम जमर कटेल मन्त्री छ बद्रीवाद गाई मन्त्री छ जमर कटेलको अस्ति अनौपचारिक शिक्षामा ब्याचलर गरेको सर्टिफिकेट दिँदै बनाउँदै थिए के कुरा गर चा? गर्नुहुन्छ त्यहाँसम्म मेरो लिङ्क छ त्यसैले कुनै माओवादीले शिक्षा प्रणालीमा लाहानु चौधरीसँग जोरी खोज्न पर्दैन त्रिभुवन युनिभर्सिटीले के गर्छ अनौपचारिक शिक्षा सानो ठिमीले के गर्छ हेर्नुहोस् बुजुर्गै गर शिक्षा भनेर कारवाही गरायो शालिगराम जमर कटेल मन्त्री हुँदाखेरि क्रा क्राइटेरिया पुगेन एजुकेसनको क्राइटेरिया पुगेन भनेर अनौपचारिक शिक्षाले ब्याचलरको सर्टिफिकेट बनाउँछ अनि प्रभाकरले चाहिँ त्यत्र नेपाली जनताको छोरालाई जनसेना बनाएर शिक्षाबाट वञ्चित गरेर जब चाहियो विज्ञ जब, जब, जब क्वालिफिकेसनको कुरा आयो एक्सपिरियन्स तपाईँको क्राइटेरिया चाहियो अनि त्यो मूल्य जागिर छोडेको सुब्बा नै लग्यो यत्र लाग्छ अनि उसको हैसियत सुब्ब सर खरदार सराको हो क्या सुब्बासँग हो एउटा कुरा हो जनवादी धारबाट एउटा एक्सपिरियन्स पर्सनलाई एडभाइस लिनु फेरि राम्रो कुरा हो पार्टीको विधि अन्तर्गत हामीले जन कम्युनिस्ट सिक्दाखेरि त्यो चाहिँ ठिक हो त्यो त सल्लाह सुझाव लिने एउटा पाटो होला हजुर भोलिपल्ट बजेट पेस छ अघिल्लो दिन सुब्बा साहब र सिए साहब भन्ने बोलाउने तर्का दायराहरू हेरफेर गर्ने हजुर अनि त्यो विषयमा संसदमा लगातार प्रश्न उठ्दाखेरि त्यो एमाले माग्दैमा राजीनामा दिनुपर्छ भन्ने अब एमाले माग अब त्यो प्रतिपक्षीको काम पनि थियो होला अथवा के थियो होला त्यसमा मलाई मतलब भएन त्यसै हाम्रो विषय होइन तर के भने सिसिटिभी फुटेज हेरौँ न त त्यसो हो भने के हो छानबिन गरौँ भन्दाखेरि त्यो फुटेज पनि गायब गराइदिने यो के त्यो त प्रभाकार मैले हिजो मात्रै कुनै मिडियाका साथीले सोध्नुभयो प्रभाकार कस्ता व्यक्ति हुन् मैले भने त्यो त डाङको थारु र प्युठान सल्यानबाट ठावाङबाट के अरे रुकुम रोल्पाबाट झरेका मगरहरूको समुदाय सम्झेछन् किन उनी उसै पनि टाँठा बाँठा शोषक परिवारका हुन् किनभने म तुलसीपुरमा तपाईँको र घोराहीमा उहाँको परिवारलाई धेरै चिन्दछु धेरै मैले जनमोर्चामा हुँदाखेरि शर्माको जनार्दन शर्माको उनी उसै पनि घरानियाका छोरा हुन् उनको बुवा बाजे बराजुले यही नै गरेका हुन् शोषण त उनी दिन्न भन्ने जो भयो नि त्यो डाङको जन्तै सम्झेछन् क्या तिमीले जहिले पनि प्रवृत्ति हुँदो रहेछ नि चरित्र हुँदो रहेछ नि नैतिकता ह्रास हुँदो रहेछ नैतिकताको जिम्मेवारी जो हुन्छ नि विचलनको एउटा प्रवृत्ति हुन्छ मान्छेसँग त्यो कुरा जनान्दन शर्मा प्रभाकारजीले त्यहाँ देखाउनु भयो जबकि उहाँले देशको अर्थतन्त्र चलाउँदै दे हुनुहुन्छ कुरा के गर्नुहुन्छ चोर चोर ल्याएर बाँध्ने बेला झगडा गर्छ नि चोरहरू कुनै कुरा चोरेर ल्याउँछन् जब उनलाई चाहिँ राति मलाई यहाँनिर रा ठेस लाग्यो गाह्रो भयो उहाँ चोर्दा जाँदाखेरि यो भयो भनेर जुन कुरा गरिन्थ्यो गर अब म तपाईँले धेरै टाढो नजा निपाने थिएँ जनयुद्धमा ब्याटलहार गर्दाखेरि तपाईँको त कुरा ल्याउँदाखेरि कसलाई दिने के भन्ने समीक्षा बैठक बसिन्थ्यो क्या त्यसमा झगडा हुन्थ्यो आज जनादर शर्मा प्रभाकरले ट्याक्कै ट्याक्कै त्यो प्रवृत्ति देखाउनुभयो जब कि उहाँ बिर्सिहाल्नुभयो कि म एउटा अब त्यो बेलाको लिब्रेन्ट कमिसार होइन म त देश हाँक्ने एउटा अर्थात् मन्त्री हो भविष्यको म डिप्युटी प्राइम मिनिस्टर अर मिनिस्टर या सेक्युरिटी तपाईँको सेक्युरिटी डिपार्टको म चिफ अफ मिनिस्टर हुने मान्छे हो त्यो रोलक्रमको पात्र हो म भन्ने उहाँले बिर्सिनु भयो राजीनामाको प्रसङ्ग उठो विवादमा आउनु पनि उहाँ हो राजीनामाको प्रसङ्ग यस्तो हो राजीनामा त एमाले माग्छ त अघि यहाँले भन्नुभयो काङ्ग्रेसकै महामन्त्री गगन थापाले मागे हजुर अब प्रमुख विपक्षी दलका नेता एमालेका अध्यक्ष केपी शर्मा ओली उहाँले चाहिँ नि मागेको देखियो अब अरू नागरिक समाज मागे अलिकति म छुन्छु अब त्यसो भए नेपालको सुप्रिम कोर्ट हिज्रा हो किन किन हिज्रा हो भने अस्ति मुले त असक्षम प्रधानमन्त्री लगाएर ठपक्क देश चलाउन राख्न सक्छ आज उनी एउटा अर्थमन्त्रीले आर्थिक विचलन अडब सबभन्दा ठुलो करप्सनको कुरा आउँदा कानमा टेल हालेर बसेछ इन्डियामा आज नुपुर शर्माको विपक्षमा निर्णय गर्दा एउटा सुप्रिम ऊले कति धेरै संस्थाले उसको अब सिड्याउने प्लान गर्दैछन् भने हामी पनि यहाँका न्याय प्रणाली जिउँदो न्यायमूर्ति भगवान हो मैले भो भगवान् त देखेको छैन आत्मामा भने हुन्छ भने धर्म जो भनिन्छ तर आज जिउँदो भगवान् देख्ने ठाउँ त न्याय प्रणाली हो नि त

नत्र भने त्यो शेरबहादुर देउवालाई निर्वाचनी प्रणालीमा आएको एउटा डेमोक्रेटिक सिस्टममा आएको जनतालाई राई रिजेक्ट गर्ने सिस्टममा आइसकेपछि त्यो मूल्य शेरबहादुर राख्ने कसले दियो अधिकार त्यो न्यायाधीशलाई लेखनदास हैसियतको हो कि होइन त्यो न्यायाधीश या त के भन्नु पऱ्यो भने यो देश डिजल प्रक्रियामा जाँदै थियो अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदै थियो त्यस कारणले हामी चाहिँ चेयर खाली नगर्नको लागि शेरबहादुर देउवा राख्यौँ भनेर अटोर्नी जनरलले महान्यायवक्ता कार्यलाई र सर्वोच्च अदालतले जनतालाई सफाई दिन सक्नुपर्छ यिनले मात्रै जानेछन् विश्वको प्रजातान्त्रिक पद्धति कानुन संविधानले जाने जानेछन् र नेपालीको हामीले पनि अध्ययन गर्दैछौँ तपाईँको भनाइ चाहिँ अहिलेको अर्थ मन्त्रालयमा देखिएको विकृति अथवा दोष हस्तक्षेपको कारण हो भनेर हो नै माओवादीको र पाँच जुन गठबन्धन दलमा नैतिकताको ह्रास तंत्रा तंत्रा र अराजकवादको प्रकाश त त्यसपछि आफू चेयरमा आइसकेपछि प्रजातन्त्र हाम्रो जे पनि जनताको विरुद्धमा गर्न पाइन्छ यही नै ठुलो प्रजातन्त्र लोकतन्त्र हो भन्ने चेतना भएका नेता र राजनीतिक विज्ञताको कारण र हिज्रा उनको सल्लाहकार जति हिज्रा छन् बुद्धिजीवीको नाउँमा कलङ्क जो छन् त्यो एडभाइस गर्ने व्यक्ति नै नलायकीले गर्दाखेरि आज अर्थमन्त्रीले गैर काम गर्नुभयो तत्काल राजीनामा दिनुपर्छ कि पर्दैन निर्वाचन प्रणाली र व्यवस्थापकीय प्रणाली अन्तर्गत इमिडिएटली उनले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा अब राजीनामा दिएर एउटा भन्छु नजिकको फेरिस्ट म भन्छु धेरै टाढा नजाऊ जी नजिकको एउटा फेरिस्ट गोकुल बास्कोटाजीको एउटा टेप प्रकरणले उनी नैतिकताको आधारमा राजीनामा दिए या केपी ओली दिए मलाई म उनको कार्यकर्ता होइन उनको ऊ पनि होइन तर राजनीतिक विद्यार्थी भएको कारणले अग्रजहरू हुन् त मैले नैतिकताको हरास कहाँनिर हुन्छ सिस्टम टोरमटोर गर्ने क्रम म भन्दैछु उनले दिए भने अर्थमन्त्रीले दिने कि नदिने अथवा राइट टु रिजेक्ट लोकतन्त्रको मान्यता र चुनावी प्रक्रियालाई हामी स्वीकार्छौँ बहुदलीय प्रतिस्पर्धालाई हामी स्वीकार्छौँ भन्छन् भने शेरबहादुर देवालले त्यो बस्ने हैसियत छ कि छैन भन्ने प्रश्न यहाँनिर रहन्छ भर्भरको मात्रै होइन किनभने प्रधानमन्त्रीकै राजीनामा चाहियो दिनुपर्छ लोकतन्त्रलाई छ निर्वाचनी प्रणालीमा नेपाली जनता र बहुदलीय प्रतिस्पर्धामा यदि सिद्धान्तमा जाने हो भने ना। ना ना? ना तोल, तोल न प्रधानमन्त्री लायकको छ त्यो कुर्सीमा बस्न न अर्थमन्त्री छन् न गृहमन्त्री छन् न रक्षा मन्त्री छन् कोही पनि छैन किन नैतिक जिम्मेवारी छैन यिनीहरू टोल टोलबाट त्यो गुन्डा शैलीमा त दिपकमा नाँगेको इस्टर र यिनको एउटै छ अर्को को, को, को भन्यो नि गण्डकी प्रदेशमा तपाईँको मन्त्री त्यो गुण्डको हैसियत र यिनको एउटै छ यो अहिले तपाईँलाई अलिकति सम्बन्ध पनि थाहा होला पार्टीले धमाधम अरू दलहरूका चाहिँ मन्त्री फिर्ता बोलाइरहेछ हजुर चा। राख्न चाहनेहरूलाई राखिरहेछ हजुर चा। माओवादीले चाहिँ अब जनार्दन शर्मा माथि यत्रो धेरै टिका टिप्पणी उठेपछि झुइक्क का कामै गर्दैन प्रचण्डलाई जनार्दन शर्मा त्यति प्यारो भएको अथवा प्रधानमन्त्रीलाई प्यारो भएको अथवा उहाँहरूको सम्बन्ध अलिकति विशेष छ के हो भनिदिनु त त्यो केही पनि होइन कर्मचारी व्यवस्थापन विगत नेकपा माओवादीले गर्न नसकेका कतिपय त्यो मिठ्या कागजहरू मिठ्या फाइलहरू योजना आयोगदेखि लिएर सबैमा मिलाउने एउटा प्रक्रिया त्यसप्रति इक्नोमिक पावरलाई चाहिँ तपाईँको ब्यालेन्स गर्ने फाइलिङ सेटलमेन्ट गर्ने र उनले गर्न नसकेका कतिपय ठाउँमा चाहिँ न्यूनतम न्यूनतम स्रोतहरू ल्याउने अनि चला जस्तो देखाउने बाँकी चाहिँ ओपनली करप्सनको लागि मात्र त्यहाँ गएको हुन् अरू बाँकी केही पनि हेर्न नि पानीजी उनले मेरो चरित्र थाहा पाउँछन् भने मैले उनको चरित्र त थाहा पाउँछु नि त्यही त उनको जिगत एउटै पार्टीको क्याडर हो नि चरित्र के हो त उनको यत्रो धेरै प्रश्न उठिसक्यो बाहिर धेरै मैले भन्दैछु त उनी डाङको थारू मगर अन्य बाहुन छेत्रीको सोच्या छ त किन उनको वंशवाली त्यो किसिमको छ नि त मान्छेको त चरित्रमा देखिन्छ नि व्यवहारमा देखिन्छ नि सिसिटिभी फुटेज गायब गर्नेमाथि कारवाही हुनुपर्छ कि पर्दैन त मजाले गर्नुपर्छ त्यो मुलिस पुलिस के हेरेर बस्यो आलु टासेर बसिरहेछ एउटा सामान्य नागरिकले गल्ती गर्दा त्यत्रो चार्ज गर्छ दुनियाँ कानुन देखाउँछ नेपाल विरुद्ध गइस भन्छ भने तेरो मन्त्रीले गर्दा कि यत्र हेरिरहे त चिफ तिमी पनि भन्दैन तेरो भन्ने लायकका छन् नेपाल प्रहरीको चिफ धीरज प्रताप सिंह किन त्यस्तरी तँ भनिदिनु भए त्यो पात्र पनि त्यही समुदाय त्यही जात त्यही प्रवृत्ति र त्यस्तै घरानको पात्र हो त्यो पनि तपाईँले श्रद्धा पदमा आउँदैन श्रद्धा बरु यहाँको एउटा गरिब एउटा सामान्य जनता एउटा बरु कुनै नेपालप्रति पोजिटिभ धारणा राख्ने एउटा कुनै व्यक्ति मानवमा मेरो श्रद्धा हुन्छ यहाँका धेरै शासकको मैले जिन्दगी देखेको छु उनको इतिहास देखेको छु मैले त ओपनली तपाईँहरूले नै एक्सपोज गर्नु भएको छ जस्तो जनार्दन शर्माले म राजीनामा दिन भन्छन् प्रचण्ड मौन बसेका छन् शेरबहादुर देव मौन बसेका छन् किन होला क्या त मिलिजुली मैले अघि भनिहालेँ यहाँलाई फाइलिङ व्यवस्थापन गर्दैछन् आफ्नो मालिकलाई रिझाउनको लागि मिठ्या अनाह त्यो फाइल सेटिङ हुँदैछ त्यसपछि आफ्नो आफ्नो कार्यकर्ता कर्मचारीलाई ठप व्यवस्थापन गर्दैछन् या त्यो आफूले गरेको गलत क्रियाकलापको फाइलहरू गायब गराउनको लागि सेटलमेन्ट गर्दैछन् अर्थ मन्त्रालय जति बेलादेखि जनार्दन शर्माले लिए पटक पटक विवादमा आए कहिले कालो धन भित्र भने कहिले गभर्नरलाई चलाए गरेन नै नै छँदै छैन उनलाई गोप्य सल्लाह दिने पात्र युवराज खटीवाडा बाहिर छन् बाहिर बाहिरदेखि यहाँसम्मको फाइलिङ मिलाउने मुख्य सचिव त्यही अस्ति मुख्य सचिवकै मैले अन्तर्वार्ता देखेँ उ अगेन्स्टमा घुमाउरो पाराले बोली राख्नु भएको छ अब म निरीह भएँ कर्मचारी त निरीह भयो भनिराखेका छन् म भन्छु मुख्य सचिवजीलाई घिमिरेजीलाई ए हजुर तपाईँहरू निरीह भएर बस्नु कारण के थियो चालिस पैँतालिस वर्षको अनुभव छ नि त इन्डिया जस्तो बना उहाँहरू निरीह हुनुभयो तर एउटा कुरो विपक्षी दलका नेता केपी शर्मा ओलीले उठाएको एउटा कुरो चाहिँ एकदमै मार्मिक छ क्या हजुर देश भाडमा जाओस् एउटा मन्त्रीले गल्ती गर्दा प्रधानमन्त्री गठबन्धन टुट्ला मन्त्री जाला भनेर टुलु टुलु हेरेर बस्ने पहिला देश कि पहिला मन्त्री पद भन्ने कुराहरू छ क्या संसदमा बोलेको कुराहरू एकदम गम्भीर विषय उठाउनु भयो त्यसैले त आज धेरै जात जातिले राष्ट्रियताको कुरा गर्छन् त्यो राष्ट्रियतासँग जोडिएको विषय हो अहम प्रश्न पहिला देश कि पद होइन त पहिला देश हो अनि म पद हो देशै नरहे सिस्टमै नरहे जनतै नरहे केको राजा केको मन्त्री मुले त्यो चेतना छैन मैले तपाईँले पटक पटक भनेर छु जनादन शर्मा प्रभाकरले त्यो डाँगै देखाएका छन् काठमाडौँलाई पनि अथवा होल नेपाललाई तिर्ने डाङ डाङकै जनतासँग कम्पेयर गरेका छन् होइन अनि यो अवस्थामा म प्रधानमन्त्री भन्दा कम छैन भन्ने प्रचण्ड चाहिँ हजुर उनी अब छोराको शालिका अनावरणतिर हजुर अथवा यो आफ्ना चाहिँ त्यो चाहिँ घर परिवारलाई पार्टीमा ल्याउनेतिर पो ध्याउन्नमा लागे त यो के हो यो क्या अब यो त कता जाओ त यहाँ सुन्नुहोस् प्रचण्डलाई देखाएर जस्तै एउटा रामकुमारी झाँक्रीले अस्ति भनेको थिइन् प्रचण्डलाई बेचेर बनेका छन् मान्छे तिनी बनिन् र बखान गर्छिन् होइन हामीलाई त बन्नु थिएन हामी त इन टोटल वारको लागि लागेको मान्छे हो नेपाल बन्नु थियो तिमीभन्दा अगाडि म लागेको हो हिस्त्री अब धेरैजना तिमीभन्दा अगाडि लागेका हो, हुन् होइन इतिहास छ उहाँहरूसँग तर प्रचण्डलाई देखाएर लुटिने अझसम्म लुटिराख्ने प्रचण्डलाई परिवारको पूजा गरेर आफ्नो बनाइराख्ने माओवादी नामका मात्र जन्तुहरू भए कारणले गर्दाखेरि उनको आराजक अझै ला छ जनवाद यो हो भनेर सिद्धान्तमा टेक्यो भने तुरुन्त यो देश अफगान बनिदिन सक्छ नेपाली आयल निगमले अहिले त्यो तेल दिन नसक्ने भयो तर इन्डियासँग छैन त आयल निगमले पनि कहाँ त ल्याओस् त्यत्रो घर भाडामा राख्दा धितोमा राख्दाखेरि पनि पैसा नपुग्ने भयो र शनिबार गाडी रहि फुल बिदा तेलमा पनि कोटा हजुर जोरबिजोर प्रणाली यस्तो हो त यो के हो भने श्रीलङ्काको जस्तो चुट्ने दिन देखिँदैछ नेताहरूलाई हजुर तयारी रहनुहोस् म त भन्छु सबै नेपाली जनतालाई भाँटा लट्ठी के के हुन्छ तयारी रहनुहोस् मेरो नेपाल आर्मीको हतियार पनि डाउन गर्नेतिर लाग्नुहोस् मैले यही तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ नि म यो दिन देख्नको लागि अतुर थिएँ मैले धेरै तपाईँहरूको मिडिया भनेको छु कि यो यो दिन मैले देख्नलाई आतुर थिएँ यो दिन पनि देख्नलाई लानु ला चौधरी आतुर थियो यस मानेमा आतुर थियो कि हामीलाई त तिमीहरू मान्छे नै हो तिमीहरू त जन्तु हो राज्यले चाह्यो चा, भने तिमीलाई भेरा बाख्रा बनाउँछ भनेर यिनीहरूले भनिरहेको विषय हो नि त हामीलाई त्यस हामी भेरा बाख्रा देख्यौ नि तिमी भेरा भए त थाहै पाएनछौ तिम्रो रूप दिनदिनै दिन भेराको खसी बाख्रामा थियो तिम्रो मूल्य हजार रुपियाँभन्दा निज थियो तिमी अब मूल्य थियो त त्यो दिन देखेनौ त जनयुद्धमा लडेका धेरै व्यक्तिहरूको सालिक हुनेछ कि छैन सधैँ छैन त्यो पनि लरालहर गरेर तपाईँको वारा अध्यक्ष काङ्ग्रेस र कुनै आयो भने त्यहाँ बचेटै कोल्याप्स गराइदिँदो रहेछ छैन यहाँ त के हो भने जसको जसको सरकार हो यही पैसा सैसा ल्याउनमा यसो एक लाख दिएर एक करोडको भ्रष्टाचार गर्न मिल्यो भने त्यो चाहिँ शालि शालिक अवरण हुन्छ नभए हुँदैन नि अहिले प्रकाश दालको त सगरमाथा आरोहण गरेको भएर शालिक बनाएको अरे जहाँ त्यो सगरमाथा दस वर्षको जनयुद्ध लडे भनेर लेख्नु हुँदैन थियो लाज हुँदो रहेछ नि त होइन र लाज हुँदो रहेछ नि त दस वर्ष जनयुद्ध गरेको मिलिसियाको भनेर प्रकाश दाहाल भनेर लेख्नु हुँदैन थियो अनि उहाँ सगरमाथा चढ्यो भनेर लेख्नु नि लाज हो कि होइन भन्नुहोस् त यहीँनिर छुट्ट्याउनु न सगरमाथा आरोहण गरेको त दुनियाँलाई थाहा था। भयो त जनयुद्ध लडेको पनि त दुनियाँलाई थाहा थियो था। त लेख्नु पर्दैन थियो नैतिकताको कति चरमचुरी हरासन अनैतिक छन् म आज इन्डियाको ठुलो एउटा तपाईँको मिडियामा ट्रेस ट्रेट दिन चाहन्छु मिडियामा के भन्छन् इन्डियामा ओ पंडा लोग कहाँ चल गया भन्छन् ओही का पंडा लोग आज नेपालमै है आपका हिस्ट्री यहाँ यथावत है किनभने कश्मीरका पन्डा मात्रै होइन मुस्लिममा जे हविगत देखिन्छ हाम्रो आर्यवंशमा यहाँ हविगत देखियो आज तपाईँको त्यो के हरास देखिन्छ भन्दाखेरि तपाईँ हाम्रो आर्यवंशमा हामीले नचाहिने कुरालाई तक्रक्क देखाइदिन्छौँ चाहिने कुरालाई नबल नबोल नबोल गरेको त हो नि भन्ने हाम्रो परम्परा हाम्रो बसाइ भयो हामी हिन्द सिन्धु नदीको घाँटी र हिन्द सभ्यताको फेरि फेरि घुम्ने यहाँको जनजाति आदिवासी र आर्य आर्यवत वंशावलीको हाम्रो यही कमी कमजोरी छ त्यस कारण सबभन्दा हामी पछि परेको छ विश्वको मानचित्रमा हाम्रो गफ मात्रै ठुलो छ हामी कार्यशैलीमा कमजोर छौँ हेर्नुहोस् त्यो कुरा कहीँ न काहीँ हाम्रो जब हामी राज्यको एउटा ठुलो अङ्गमा राख्छौँ मान्यगण व्यक्तिहरूलाई उहाँहरूले कहीँ न काहीँ कमजोरी ठुलो देखाउनुहुन्छ त्यसैको अन्तिम प्रकाश आज प्रच पर, प्रचण्डको छोरामा पनि देख्यो किन यति हटसम्म त नजाला प्रचण्ड जस्तो मलाई लाग्थ्यो साली के बनाएर हिँड्छन् भन्ने कुरोमा अनि उहाँहरूको उसमा थिएन अरे तर एउटा विषय चाहिँ बाहिर उठाउँछन् क्या मान्छेहरूले हजुर हजुर हिजो देश बनाउने पृथ्वीनारायण शाहदेखि अथवा जो जो भनौँ सामन्ती भनेर राजाहरूको चाहिँ साली तोडफोड गरे हजुर सकेन इभन नामै सुन्न नसकेर नामै राजमार्गको ठाउँमा लोकमार्ग धम्म बनाए हजुर अब आज चाहिँ छोराको शालिक आफै नै अनावरण गर्दा कस्तो अनुभूति भयो होला हौ प्रचण्डलाई तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् त तपाईँलाई चाहिँ कस्तो लाग्यो तपाईँले त हिजो त्यो राजाहरूको शालिक तोडफोड गर्नु तपाईँ पनि त हुनुहुन्थ्यो यहाँ सुन्नुहोस् त्यो तोडफोड तो गर्नु एउटा राज्य प्रणालीलाई या शासकलाई आत्माभित्र उसको प्रतिष्ठामाथि आघात पुर्याउनु थियो त्यो भयो कुनै पनि सत्ता अलट पलटमा रक्तरञ्जित मात्र होइन त्यसको इतिहास र त्यसको वंशवली निम्ताम्य बनाएको इतिहास विश्वभरि छ हेर्नुहोस् यो मानवको दानव चरित्रको एउटा अन्तिम प्रकाश हो विश्वको मानचित्रमा यही छ पृथ्वीभरि तर जुन यहाँले एउटा प्र गम्भीर प्रश्न जो टेर्साउनुभयो म माथि कि त्यो टोरफोर गर्ने जमात आज आफ्नै छोराको मूर्ति आवरण गर्दाखेरिको अनुभूतिको कुरा जो गर्नुभयो नि मैले खुसी र एउटा पोजिटिभ सिम्प्याथी र नेगेटिभ सिम्प्याथी दुइटै राखेँ मैले पोजिटिभ सिम्प्याथी यस मानेमा राखेँ ठिकै छन् त एउटा जन छो एउटा नेताको छोरा मात्र होइन एउटा नेपाली जनताको लिड गरेको नेपाली नेताको सुपुत्रको आवरण गरियो भने भोलि पर्सि यसको गऱ्यो एउटा विधि बस्यो एउटा विधि बस्यो पोजिटिभ मैले सिम्प्याथी राखेर मैले कुरा गर्दैछु पोजिटिभ कुरालाई यसलाई लिउँ तर आज प्रकाश दाहालजीको मात्रै मूर्ति आवरण किन भयो भयो ठिक छ तर भइसकेपछि एउटा जनयुद्ध यो, यो पनि नायक हुन् भनेर नाम लेखेन त्यहाँ मैले शिलालेख बर मजाले मिडियाका साथीहरूले भिडियो खिचेर हालिरहेको थिएँ मैले हेरिरहेको थिएँ भिजुअल हिम के अरे हिमाल सगरमाथा आरोहण गरेको भनेर राखियो हेर्नु त्यो लज्जास्पद विषय हो अब नेगेटिभ यसमा नै म भन्छु कि नवराज निपानेजीको हामीले देख्यौँ कुकुर मराई छ धेरैजनाको यस्तो अवस्था छ उहाँहरूको मूर्ति बनाएको छैन मरियो भनेर त्यहाँको जाबो कमिटीको मान्छे पनि नजाँदो रहेछ झन्डा ओह्राउन हेर्नु झन्डा पनि ओह्राइएन ओह्राइएन कति ठाउँ मैले देखेको छु कति ठाउँमा म कहाँ फोटोहरू आइपुग्छ मैले कति सेयर गरिरहेको हुन्छु र फोन पनि आइरहेको हुन्छ मेरो फोन नम्बर पट्टा लगाएर पनि फोन गर्नुहुन्छ उहाँहरूले तर एउटा नेताको छोरा हुनुको नाताले चाहिँ आवरण हुनु मूर्ति बन्नु करोडौँ रुपियाँ खर्च चा, भ्रष्टाचार गरेर होइन र एउटा जनताको छोरा प्रचण्डलाई प्रचण्ड बनाउनमा उसको होल परिवारको लगानी छ चा। त्यो चाहिँ एउटा कुकुर मराई छ त्यस कारणले मैले भन्छु एक कठमुल्ला कम्युनिस्टहरू कठमुल्लो भने नआऊ जागरुक कम्युनिस्ट हो जनकमिनमा शिक्षा प्रणाली र हामीले दिएको फिलोसफी र हामीले दिएको प्रशिक्षण सही हो भने जसरी चाइनामा जसचोटि गलत कारवाही भोगिसकेपछि माउट सेटुङले केन्द्रीय पार्टीमाथि बम वर्षाउ भनेर जब आदेश दिनुभयो नेतृत्व लिनुभयो आउनुहोस् नेतृत्व लिन लानु चौधरी पनि तयार छ त्यस्तैको लागि के को, को नेतृत्व लिने बम बम बर्साउन किन माथि होइन नेकपा माओवादी विगत तत्कालीन नेकपा माओवादीको गलत चरित्र नेता र प्रवृत्तिको विरुद्धमा बम वर्षाउन आउनुहोस् भनेर मैले आह्वान गर्दैछु ड्रेसमा ढुसी लागेको छैन यथावत छ पार्टीको दस्तावेज कुहिएको छैन यथावत छ त्यो दस्तावेजभन्दा बाहिर रहेर अथवा एजेन्डाभन्दा बाहिर रहेर जुन प्रवृत्ति निकाले त्यो प्रवृत्ति विरुद्ध म लाग्छु भन्नुहुन्नुभयो एकदमै र नेपाली आर्मी पनि सजग भएर बस्छ किन तिनले फेरि हाम्रै विरुद्ध भिराउँछन् नि साँच्चै नै राष्ट्रवादी तपाईँहरू हो राष्ट्रको नाम बेचेर दुनियाँ युएन फ्युएन दुनियाँ भ्रष्टाचार गर्दै हुन्छ घर बन्दैछ तपाईँको छोराछोरीको भविष्य निर्धारण गर्दै हुनुहुन्छ राष्ट्र नभई यात्रा नेपाल आर्मी होइन राष्ट्रियता कमजोर भयो भनेर हजुर कम्युनिस्टहरू बिच समाजवादी केन्द्र बनाउने त्यसमा प्रचण्ड बामदेव कुहिएका जति सरेका नेता फेरि समाजवादी केन्द्र बनाउने अँ त्यो अर्का स्वास्नी बिगार्ने मर्नलाई तयार गराउने नारायण काजी जस्ता होइन चेलीलाई बदनाम गराउने महाराजा जस्ता होइन अर्काको स्वास्नी ल्याइलाई आफू उ गर्ने अरू कम्युनिस्ट नेता जस्ता गराउनलाई फेरि समाजवादी केन्द्र बनाउने मैले हेरिरहेको थिएँ तपाईँले गरेको प्रश्नको बारेमा मैले धेरै स्टाटस पनि लेखेको छु यस्ता मैले कुहिएका मक्किएका अनि थुश छेउछाउ कुहिएको ठुसठुसी गनाइरहेका कम्युनिस्टहरूको उसमा लानु चौधरी जाँदैन म जानेवाला छैन होइन मैले तपाईँ जानुहुन्छ भने राष्ट्रियता कमजोर भरे क्या बाइस जिल्ला बाइस जिल्ला बरु के गर्नुपर्छ त्यसको लागि फेरि नेतृत्व लिन लानु राष्ट्रियता कमजोर भरे के उहाँहरू एक नभएको कारणले राष्ट्रियता कमजोर भयो भन्दैछन् तिनको मालिकले तिमी कमजोर भयो अब नेसनल नेसनलिटीको बजार धेरै हुनकार भयो नयाँ पुस्तामा तिमी नेसनलिस्ट बन भनेर आदेश गरेको हो नि उनको मालिकले कहाँ आत्माबाट नेसनलिस्ट बन्न मन छ र उनको नेसनलिस्ट बन्यो तिमीले पनि खान पाउँदैनन् मालिक भने को भनेको त उत्तर कि दक्षिण उत्तर दक्षिण पूर्व पश्चिम सबै युरोपियन अमेरिकन केजिबी आरएसएस र युरोपियन युनियन अनि नेसनल कङ्ग्रेसको इन्टेलिजेन्सी चिनको सबैको उनको मालिक हो नि त्यत्तिकै आक्षेप लगाउँ मजाले लाउन मिल्छ देख्या छन् चलाइमान गरेको के के सम्झौता गरेको प्रमाण छ हामीसँग त्यसैले त भनिरहेछौँ हो छरछिमेकसँग सहयोग लिनुपर्छ नलिने होइन तर आफ्नो देशको अस्थिरता पैदा हुने गर्ने कुनै पनि कामहरू गर्नुहुन्न मैले पटक पटक भनेको छु माटो खानालाई रेडी बस्नुहुन्छ त तर बस्नुहुन्न कारण मेक्सिको कोदो मिठो लाग्यो हाम्रो कुवा पनि मिठो नभएका नेताहरू छन् त बङ्गलादेशको चामल मिठो भयो नेपालको घैया तिरिकार भयो नि त त्यो त एक दिन दसैँमा यसो खानालाई मात्र राख्ने हो भनेर प्रशिक्षित र प्रशिक्षण दिने त्यो ठेउके मुख्य बातको हिमायतीहरूले त्यो काम गऱ्यो नि त आज हामी त्यो राष्ट्रियता हरासमा भएको हो नि त ठेउके मुखिया बात शराबी जमदारवादले असर गरेका हामी समाजका मान्छे हो त नपुसक्तको आदर्शमा रम्ने हामी समाजका पात्र हो नि त हामी त्यसले राष्ट्रवादले हरास गर्छ त्यही राष्ट्रवाद चाहिँ नि तल परो भनेर उहाँहरू एक हुन खोज्नु भएको तर तपाईँलाई कस्तो लाग्यो यो अहिले प्रचण्ड फेरि यो गठबन्धन बनाउँछु भनेर जुन कसरतमा लागेछन् हजुर पार्टीभित्र उनी मनोनित गर्छन् बल्ल बल्ल दिने समिति पुछपा अहिले पुरा गरे आफ्नै आफन्तहरू ल्याए म एउटा गर्नुभयो मैले एउटा झस्काउने उत्तर दिन्छु अनि फेरि स्टे कमिटीतिर आउँला निपानेजी एउटा दुई त मलाई एउटा साइकोलोजी फेरि है यहाँनिर हाइपोटिकल होइन एउटा साइकोलोजीको मैले कुरा गर्दैछु र अन्तर्राष्ट्रिय च्यानलको एउटा कनेक्सनको कुरा यिनीहरूको मैले कस्तो भेटायो भने यही बिचमा यही बाबुराम भट्टराई जसपा हुँदा प्रचण्ड यता हुँदा पाँच दलमा आउँदा अनि फुटाउँदा अनि नेकपामा रहँदा त्यो बिचमा कस्तो अन्तर्राष्ट्रिय एउटा कनेक्सनहरू यिनीहरूको कमी कमजोरी भेट्यो त निपानेजी ट्याक्का फुटे जस्तो गर्ने अनि मालिकलाई भेट्ने अनि फेरि त्यो लिङ्कहरू बनाउने आर्थिक आर्जनको अनि जनतालाई अलि फुटाउ जस्तो गर्ने देखाउने फेरि अनि फलानेसँग तिमीले मिलेन भने उसले बाधा गर्छ त्यस कारण तिमीले यो यो मुद्दामा तिमी समाहित हिट हुनुपर्छ भनेर दिने भ्यू अफ पोइन्टहरू दिने उनका मालिकले त्यसपछि यिनीहरू चाहिँ होइन कतिवटा कर्मचारी कुन कुन पोस्ट छन् तिमीलाई यो ठाउँमा ल्याउने युनियनलाई त्यो कर्मचारी युनियन बनाएको नि वैधानिक युनियन रे त्यो त्यो चाहिँ मिलेर करप्सन गर्ने युनियन हो बुझ्नु म अधिकारिक युनियनको नाउँमा अनि बनाउने तिनलाई योलाई ल्यायो भने यो यो काम हुन्छ अनि मन्त्रीज्यू फलाने सचिव बन्नुभयो भने त्यो तल्लो कर्मचारीलाई सल्लाह दिने क्या फलाने सचिवज्यू बन्नु भने यो देशले उहाँलाई पट्याएको छ हामीले यो यो अर्थनीतिहरू सङ्कलन गर्ने र यसरी यसरी देशको यो कुरालाई फाइलिङ दिने मागेको छ त्यस कारण उहाँले बनाउनु भयो भने अब जागरुकता खानै पऱ्यो मन्त्रीजी होइन तपाईँले पनि यसो अब दुई दिन कुर्सीमा बसिहाल्नुभयो व्यवस्थित भएर त जानै पऱ्यो मन्त्रीजी भनेर सल्लाह दिएको लानु चौधरीले प्रमाणित देखेको छ के कुरा गर्नुहुन्छ तपाईँले यो देश यतिकै खङ्गाल भएको छ यतिकै कङ्गाल भएको छ यो देश तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ अनि को को मिल्नु पर्यो अलि फलाने फलाने मिल्नु पर्यो फलाने फलानेको गठबन्धन यो किसिमको कर्मचारीको मिलोमटो अनैतिक चरित्र किन व्यवस्थापन हुनु छ विदेशमा मेरो छोरा न्युट्रो इन्जिनियर परिरहेछ ड्याडी यति डलर नभए त म त हुँदैन तपाईँको त्यो नेपालले कहाँ पाल्छ भनेर फोन गरेको भिडियो टेप रेकर्डहरू हामीले चाहेको दिन थुप्रै ह्याक गरिदिन्छौँ यो सिआइबीको सेन्सर बोर्डलाई समेट म च्यालेन्ज गरेर भनिदिन्छु यस्ता धेरै फाइल टेपहरू दूरसञ्चारको ह्याक गरेर चाहेको दिन देखाइदिन्छु क्या गर्छस् त्यो दिन अथेन्टिक न्युज हामीले प्राप्त गरेका छौँ यस्ता यस्ता सचिव र ठुला कर्मचारीको सबै जात धर्मलम्बीको हामीले फाइल टेपहरू सुन्ने गरेको छौँ छ यो म भन्दिनँ कुनै दिन देखा लानु चौधरी भन्नुहुन्छ भने देखाइदिन्छौँ तर रोडमा आएर झुन्ड्याइदिनुहोस् यस्ता मान्छेलाई झुन्ड्याउनलाई सबै आउनुहोस् रोडमा त्यो दिन बरु दिन्छौँ हामी त्यो फाइल सक्नुहुन्छ या भिख माग्नुहुन्छ लानु चौधरीलाई जसरी अधिकारको भिख माग्यो त्यसरी जिन्दगीको भिख माग्नुहुन्छ त प्रसङ्गमा नि लानुजी हजुर नमराज नेवानीले जिन्दगीको भिख माग्दै थिए oh, exactly right. अब स्वर्गवास भइसकेका छोराको अनावरणमा प्रचण्डलाई त्यति हतार भयो मलाई उपचार गरिदियो बाँच्न सक्छु भन्ने नमराज वर्षको चाहिँ छोएन क्या त्यही पिरा तिम्रो आज नवराज निपानेको यो भिख माग्दै माग्दै ज्यान गयो मिलिसियाको भने मैले भन्न खोजेस्ता धेरै कम्युनिस्टहरू अब कम्युनिस्ट पार्टीभन्दा बाहिर रहनुभएका बुद्धिजीवी जनताहरू सबैजना आउनुहोस् यति मात्र होइन युवाहरू आउनुहोस् तिर गीतले चाहिँ तिर हानेको तिर लाग्छ हजुर मलाई उपचार गरिदियो भन्दाखेरि पार्टीमा योगदान गरेको व्यक्ति आज तपाईँले भनेको जस्तै कुकुर मराई मर्दाखेरि चाहिँ छुँदैन झन्डा नौडाइदिने यस्तो नि हुन्छ त त्यही त मैले भने यिनीहरू कम्युनिस्ट छैनन् यिनीहरू व्यापारी हुन् एजेन्सीका दलाल हुन् यी राष्ट्रवादी होइनन् यिनलाई राष्ट्रता चाहिए छैन किन यिनले यो हाम्रो गरिबी हाम्रो नदानपन देखाएर लुट्नु छ स्थानमा हेर्नु छ विदेशले पनि जबसम्म त्यो चेयरमा आउँदैन पट्याउँदैन अड्बाउले कमिटमेन्ट गरे हुन्छ कि मलाई मिनिस्ट्री लेभलमा पुर्याउँदा म यो गरिदिन्छु भनेर तपाईँको कमिटमेन्ट गरे हुन्छ नत्र तपाईँको टोले गुन्डा त्यो ढुङ्गाको ठेकदार मन्त्री बन्न आउँथेँ न्युपानेजी म अलिकति बढी बोलिस भनेर के डक्टरले मलाई कमेन्ट्स गरेको थिएँ तपाईँकै एभरेस्टमा हो न्युपालिनीजी एभरेस्ट टेलिभिजनमा डाक्टरजी अँ डाक्टर दि एक्ज्याक्टली त्यो मैले डाक्टर दिई त्यो डाक्टर दिको त चिरफार गर्नै बाँकी छ मेरो होइन के बर कमेन्ट गर्नेसँग तपाईँलाई किन त्यत्रो किन कमेन्ट गरियो भन्दाखेरि त्यसको त्यो डाक्टर पन र कमेन्ट गर्ने शैली र त्यसले त्यो समाजलाई किन लानु चौधरीलाई जुन सम्प्रदायबाट घोच्यो भने त्यसले होल थारूलाई घोज्छ अडवा लहानु चौधरीको कम्युनिस्टको विरुद्धमा कुरा गर्दा डाक्टर दिलै घुम्छ जबकि यो सिआइएको एजेन्ट म राम्रै थाहा पाउँदछुमा यस्ता यस्ता डाक्टर दि जस्ताले प्रचण्डलाई उकासे कारण यो देश उभो नलागे डाक्टर दिशेष टार्गेटमा हुनुहुन्छ मेरो

नेगेटिभ नेगेटिभबाट पनि शिक्षा दिनलाई पनि उहाँले कमेन्ट्स गर्नुहुन्छ यसमा दिले पनि पोजिटिभली दिनुभएको तर मैले भन्न खोजेँ दिलाई अग्रज यही शब्द मलाई हानेको बार प्रचण्ड र बाबुरामलाई हान्ने हिम्मत छ र ल हानिदिनुहोस् त मिडियाको अगाडि मलाई पनि राख्नुहोस् तपाईँ पनि राख्नुहोस् प्रचण्ड मा, राख्नुहोस् बाबुराम राख्नुहोस् सेरेर राख्नुहोस् महाधवेलाई राख्नुहोस् झलनाथले राख्नुहोस् होइन डक्टर प्रकाश चन्द्र लोहनीले राख्नुहोस् पशुपति शमशेर जबरालाई राख्नुहोस् कमल थापालाई राख्नुहोस् अनि तपाईँ सत्य नै लानु चौधरीले बज्रपात गरे जस्तै मेरो अग्रज तिनलाई मेरो अगाडि हान्नुहोस् तपाईँले मैले उनले कहिले नउठ्ने गरी म पनि हानिदिन्छु तपाईँको छेउमा रहेर <laughs> लानुजी अब यो व्यक्ति विशेषमा नजाउँ कि ठिक छुका टिप्पणीहरू पढेको हुन्छन् हजुर अब पाइन्छ किनभने सकारात्मक सुझाव दिन पनि पाइन्छ चित्त नबुझेको कुरा गर्न पनि पाइन्छ यसलाई मैले साह्रै नेगेटिभ ल्याएछन्नु पाइने चाहिँ किन भन्दाखेरि डक्टर डी मात्र होइन अग्रज उहाँ मात्र होइन धेरैजनाले मलाई नेगेटिभ दिनुहुन्छ तर कहिलेकाहीँ त्यो नेगेटिभ पनि शिक्षा प्रट हुँदो रहेछ क्या मैले त्यो रूपले पनि तपाईँलाई शिक्षा मिल्यो त्यही राम्रो भयो अब यतापट्टि हेरौँ है डाक्टर डी पछि डाक्टर बीमा जाउँ बाबुराम भट्टराई अबुराम भट्टराई हजुर उहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ भाँडभैलो हुन्छ अहिले उहाँले नै जसपा छोडेर चाहिँ नि अन्यत्र लानुपर्ने अवस्था आयो त्यो त सजिलो छ निपानेजी उनको मकसद पुरा भयो मधेस प्रदेश घोषणा गराउनु थियो मुस चटनी खान जानुहुन्छ कैलालीतिर थारू मुर्खाहरू सब खुसी हुन्छन् अनि पिटाइ खायो मधेसी साँच्चै नै सानियामा छोरा होइ क्या हो भनेर फेरि मधेस प्रदेश बनाउनलाई जसप्पा बनाएर जानुहुन्छ के त देखाउनलाई एउटा नेवारको छोरो महर्जनलाई लिएर राजेन्द्र महर्जनलाई लिएर एउटा जनजाति नेप्ती पनि राखिदिऊ न भनेर तपाईँको अशोक राईलाई लिएर रा जानुहुन्छ अग्रजलाई जा दुइटै अगरजमेट्न खोजेँ अरे अँ अँ एउटा एउटा नेप्टेन अनुहार हेरेर जाटको नाउँ हेरेर चाहिँ देश समेटिँदो रहेछ उहाँको गठबन्धनमा अहिलेको गठबन्धन त्यस्तै हो हेर्नुहोस् तर अब गएर छोरा हेलाई रामचन्द्र झालाई लिएर जानुहुन्छ पार्टीबाट उहाँ नै विस्थापित हुनुपर्ने अवस्थामा पुग्नुभयो त्यो त कार्तिकमा बोका लाएर मङ्सिरमा कुकुरले बच्चा पाएर परवरिश नगरेर छोडेर हिँड्छ नि त्यो प्रवृत्ति गरेपछि एक लिनु परेन अनि माकुरा जवानीको रहर मेट्नलाई बच्चा जन्माउँछ त्यो दिन माकुराको बच्चा जन्मेर खाइदिन्छन् त्यसको देहासन हुन्छ भनेर सिद्धान्त थाहा छैन डक्टर साहबलाई उहाँले त्यही गर्नुहुन्छ प्रचण्ड चाहिँ यस्ता पात्र निस्के डाइनामिक फेरि कुन विषयमा डाइनामिक डाइनामिक होइनन् मै भन्थेँ तर एउटा दुइटा कुरा डाइनामिक छ उनको कस्तो कुरामा छ भने तँ प्रचण्डको मान्छे हो नि भन्दा दिपकमा नाङ्गेले आइ जा आइजा आइजा आज मेरो नाम बेचिहाल्यो हनुमान ढोकाले मलाई वान्टेड गरिहाल्यो तेरो अनुहार त हेरौँ त कस्तो रहेछ मेरो मान्छे भनेर बोलाएर आफ्नो मान्छे बनाइहाल्थ्यो दिपकमा नाङ्गेले त्यस्तै गरी प्रचण्डजीले माओवादीको लेबिङ मात्रै विदेशी अरूले लगाइदियो भने उहाँ चाहिँ हाम्रो मान्छे एउटा मान्छे चाहिँ बन्यो है तर के भन्छ समान भए पनि प्रचण्डकै हो भनेर स्याहार्ने मानिन्छ यो कुरा पनि डाइनामिक छ अब बाबुराम भट्टराईको अबको गन्तव्य भनेको कहाँ हो माओवादीमै हो फेरि उनको गन्तव्य मूर्खै मूर्खको बिचमा डासटो स्वीकारेर नक्ली भए पनि कम्युनिस्टै भएर बस्नु बाहेक उनको विकल्प छ नयाँ पार्टी गठन गर्ने कुरा छ नयाँ पार्टी कति गठन गर्नु कति छुट्टी गर्नु उनैले विधेयक ल्याएका होइनन् सानो दललाई ठेगान लाउने भनेर उनकै पालामा आज क्या म प्रश्न गरिदिनु भयो अनि मले यहाँका लोकतन्त्र प्रजातन्त्रका कुरा गर्ने ठेउकेहरू बाबुराम भट्टराईको त्यो दिनको निर्णय बिर्सिएका छन् उनले बिर्सियो होला लानु लान। चौधरीले बिर्सिया छैन बाबुराम भट्टराईको प्रत्यक्ष कालमा निर्वाचन आयोगमा साना पार्टीलाई ठेगान लाउनुपर्छ हाम्रो इस्ट्याब्लिस गभर्मेन्टलाई हाम मेरो योजनालाई लागू हुन नदिने भए यिनीहरू भनेर सुझाव दिने पहिलो व्यक्ति हुन् तपाईँले यो मेरो भर्सनलाई डबल क्लिप बजाइदिनु होला न्युपानेजी म यो म्यासेज गर्न धेरै दिन आटुर थिएँ आज तपाईँले क्या प्रसङ्ग मिठो ल्याइदिनु भयो र क्या मजासँग उनले पार्टी छोड्दै र नयाँ पार्टी गठन गर्ने क्रममा मैले हान्न पाएँ यो विषयमा उनकै पालना भएको थियो नयाँ पार्टी गठन गरेर अगाडि बढ्दा त्यस कारणले यहाँ सुन्नुहोस् अझै पूर्ण भएको छ त्यस कारणले मैले निर्वाचन आयोगलाई भन्छु हामीलाई ठेगान लगाउनलाई हामीले आन्दोलन गर्नु पर्यो तेत्तिस बत्तिस दलीय बाइस दलीयहरू त्यसरी आज प्रश्न चिन्ह खर न डक्टर बाबुराम भट्टराईमाथि दास त्यो निर्वाचन आयोगको मूल्य त पौडेल हिम्मत छ भने डक्टर बाबुराम भट्टराईको पार्टीमाथि जसरी हाम्रो पार्टीमाथि सानो दलमाथि प्रश्न चिन्ह खडा गर्यो त्यो कानुनलाई टोरमटोर गर्यो नि आज गरेर देखाइदेऊ त बाबुराम भट्टराई जस्ताले जे गर्दा चाहिँ कानमा टेल हालेर बस्निएका दास ब्युरोक्रेटरहरू दलालका सकेन एजेन्सीहरू दलालबाटका पिउँसोहरू तर आज नेपाली जनताले प्रजातन्त्र लोकतन्त्र र बहुदलीय प्रतिस्पर्धाको एउटा म पनि अधिकार छ राइट टु रिजेक्ट र इलेक्टेड हुने सेलेक्टेड हुने मेरो पनि अधिकार छ भन्दाखेरि निर्वाचन आयोगले चाहिँ बाबुराम भद्राईले लिएको आदेशलाई चाहिँ सबै प्रजातान्त्रिक धारमा आएका पार्टीलाई निम्ताम्य बनाएर तपाईँको राज गर्न खोज्यो यी यत्रा त इस्ट्याब्लिस गर्मेन्ट देखेनौ तिम्रो इस्ट्याब्लिस गभर्मेन्ट दुई तिहाई बहुमत ल्याएको अन्य निर्वाचन आयोगले पनि र प्रहरीले त्यसपछि नेपाली सेनाले त्यसपछि सिडिओले दुनियाँले गरेको यी यता खाइस तिम्रो इस्टाब्लिस गभर्मेन्ट लोकतन्त्र प्रजातन्त्र देश हो भन्ने ज्ञानेन्द्र शाहभन्दा निज भन्दा निज शासन हाँक्ने यो हो उनको कुरा हेर्नुहोस् मैले म्यासेजिङ गर्न खोजे तिन करोड जनतालाई क्या मजाले स्या उसले पनि भनिदियो युरोपियन युनियनले के भनिदिए रहेछ भन्दाखेरि रह जबसम्म तपाईँहरू इस्टाब्लिस गभर्मेन्ट अथवा प्रजातन्त्रको नाउँमा एउटा चाहिँ विपक्षी एउटा चाहिँ सत्यपक्ष नभएसम्म चाहिँ हामीले तपाईँहरूलाई फोन गर्न सक्दैनौँ र हाम्रो मकसद पुरा हुन्न तपाईँहरूको मकसद पनि पुरा हुन्न डेभलपमेन्ट नै हुन्न नै हुन्न भनेर एडभाइस दिएको लानु चौधरीसँग भिडियो क्लिप छ सुरक्षित छ मैले युरोपियन युनियनलाई पनि मैले च्यालेन्ज गरिदिएँ त्यसपछि बाबुराम भट्टराईले लगायत नेपाली कङ्ग्रेस रा कमल थापाको बैठक बसिसकेपछि जसपको ओविन्द्र यादव राजेन्द्र महतो तमालापाको महन्त ठाकुर लगायत बैठक बसेका थिए न्युपा नेजी साना साना डललाई ठेगान लाउने अनि पौडेललाई सुझाव दिएका थिए त्यो दिनको प्रतीक्षामा पनि लानु चौधरी बसेको थियो भिडियो क्लिप छ हामीसँग धेरै नखोक मूल्य एजेन्सीहरू विदेशी दलालहरू नखोक्ता हुन्छ त्यति कमजोर छैन नयाँ पुस्ता एउटा सानो कुरामा अहिले विश्वभरि मैले हजार गल्ती ढाकछोप गर्दा पनि जग जाहेर छ सबै जनतासँग नेपाल मात्र नै विदेश विदेशमा पनि जग जाहेर छ के विषय कुनै पनि नेपाली जनताले ढाकछोप गर्न सक्दाखेरि मैले आफ्नो कर्तुत ढाकछोप गर्दाखेरि बाँकी राख्छन् छरछिमेकसँग मिडिया एप्रोच छ नि ओल्लोसँग मिडिया एप्रोच छ नि पछाडिपट्टि मिडिया एप्रोच छ नि सबैसँग मिडिया एप्रोच छैन अहिले डिजिटल डिजिटल सिस्टममा रन गरिरहेको छ कि छैन जीवन यो यो काटे काटे भने यो किसिमको ढाकछप गर्न सहित अरू त अरू त्यो जनयुद्धकै समय सम्झेछन् प्रभाकरले भिडियो फुटेज समेत हटाउने आखिर हटेरैन छ त्यहाँ एउटा भित्र त्यो ढलको ऊ रहेछ ढलको मङ्गाल त्यो माथि ढक्कन हटाएर हेर्दै रहेछन् कता कता टार कनेक्सन काट्यो कि काटेन भनेर मैले एउटा भिडियो फुटेजहरू त्यो मैले भाइरल गरेको छु न्युपाली अनि यो विषय अलिक प्रश्न पारिदिनु त बुझिएन जब भिडियो फुटेज गाय हुने भइसकेपछि अब कहाँ कहाँ भिडियो फुटेजको अझै गायब गराउने बाँकी छ भनेर अर्थ मन्त्रालयको त्यो लेआउट गर्ने ढल त्यो ढलको पाइप त्यो छेउमै रहेछ क्या ढक्कन त्यो त्यो ढक्कन हटाएर कहाँबाट उ भयो भनेर त्यो ढक्कनको भित्र त्यो ढलभित्र पनि हेरेको भिडियोहरू छ उनको कसले हेरेको जन हेरेको आफैले आफैले आफै खटेर सिसिटिभी फुटेज मजाले मजाले त्यो मैले भाइरल गरेको छु म कहाँ आइपुगेको छ त्यो भिडियो आफै खटेर सिसिटिभी फुटेज गायब गरेँ गायब गरेँ साँच्ची हो एकदमै हो हिम्मत छ भने नेपाल पुलिसलाई म भन्छु त्यो दिन खटेका ड्युटीमा बसेका पिउनदेखि लिएर सबलाई केर्कारकारमा हालिदिनुहोस् त पोल खुल्छ कि खुल्दैन छानबिन समिति गठनको कुरा पनि आइरहेको छ तामीलाई छानबिन समिति हामीलाई बुझाइदिउँ न हामी जङ्गली पाराले छानबिन गरेपछि अहिले पानीको पानी दुधको दुध छुट्याइदिन्छौँ हेरिटा हामी लाग्दैन होला लाग्दैन त्यो त एक्सपिरियन्स पर्सन हो नि हामी एकतिर ट्याङ्क लिएर बसेको मिलिट्री एकतिर ठुटो बन्दुक पनि नभएका मान्छे हामीले कारवाही गरे होइनौँ भनेपछि अर्थ मन्त्रालय सिसिटिभी खा गायबको चाहिँ नि जुन प्रसङ्ग छ यसको छानबिन समितिमा तपाईँ बस्न चाहनुहुन्छ त्यो मेरो हैसियत होइन है म नेपाल सरकारको कर्मचारी होइन म नेपाल नेपाली जनता हो तर माग गर्ने म मात्रै होइन तिन करोड जनताको अधिकार छ छा। छानबिनको राइट अर रङ भन्ने विषय माग गर्ने तिन करोड जनताको अधिकार छ हुन्छ लानुजी महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु नमस्कार धन्यवाद